बाट तपाईले रिजाइन दिइसकेपछि पहाडको राजनीति स्थिति उथुलपुथुल भइरहेको छ र यति बेला तपाईले एउटा तेस्रो अध्यायको कुरा गरिरहनु त्यो तेस्रो अध्याय के हुन सक्ला विगत 15 जुलाईको दिन अपराह्न मेरो यसै बासस्थानबाट मैले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट आफ्नो पद अनि पार्टीबाट राजीनामा दिएपछि अनि उक्त दिनै त्यसै पत्रकार सम्मेलनमा आउँदो दिनहरूमा मेरो तेस्रो अध्यायको राजनीति शुभारम्भ हुन्छ भनेर पनि तपाईँलाई जनाएको थिएँ। मेरो पहिलो अध्याय डिएनएफ पार्टीसँग थियो, दोस्रो अध्याय गोर्खा जनमुक्ति मोर्चा पार्टीसँग थियो अनि तेस्रो अध्याय म सुरु गर्न लागिरहेको भन्दैछु र अहिले त्यो तेस्रो अध्यायको निम्ति म केही कामहरू गर्दैछु, हामीले काम गर्दैछौँ, गृह कार्य भनिन्छ, होमवर्कहरू गर्दैछौँ, धेरैवटा हामीले सभाहरू पनि राख्यौँ, धेरैवटा मानि व्यक्तिहरूको महानुभावहरूको उहाँहरूको सुझाउहरूलाई पनि अगाडि लिएर जान्छु। केही दिनभित्र नै तपाईँहरूले यसको प्रत्यक्ष रूपमा तेस्रो अध्याय के हो जनता सामु आइन्छ र आज नै चाहिँ म भन्न सक्दिनँ, किनभने मैले आज यो पत्रकार सम्मेलन मैले पो ढाकेको त होइन, तपाईँहरूले इच्छा जाहेर गर्नुभयो कि हिजो मात्रै म दार्जिलिङ फर्केको करिब 18-19 दिन बादमा र तपाईँहरू आउने इच्छा गर्नुभयो, त्यसले गर्दाखेरि भाइले जुन प्रश्न गर्नुभयो त्यसको अध्याय अवश्य हुन्छ। कतिजना जसले मेरो बिचमा विभ्रान्तमूलक वक्तव्य दिइरहेको छ कि मैले राजनीतिमा विश्राम लिएँ या राजनीतिबाट छोडेँ भन्ने, त्यो कदापि होइन। राजनीति मैले छोडेको भए या विश्राम लिएको भए मैले तेस्रो अध्यायको कुरा गर्ने थिइनँ, म आफ्नो तेस्रो अध्यायमा जानेछु। तर त्यो तेस्रो अध्यायमा जाँदाखेरि त्यो मेरो व्यक्तिगत र मेरो पारिवारिक कुरोलाई होइन, जनताको हित, जनताको सुरक्षा, जनताको भलाइको निम्ति नै तेस्रो अध्यायको काम हामी सुरु गर्छौँ। कलकत्ताको आउट जाउट, साथै यो पहाडको राजनीति उथुलपुथुल, साथै तपाईँको समूहको बैठक, त्यसले प्रायः यहाँको बुद्धिजीवीहरूले भन्दैछ विनय तामाङले अर्को नयाँ पार्टीको घोषणा गर्ने मोटामोटी तय छ भन्ने एउटा पहाडमा चर्चा होइन। अब यसलाई म तपाईँहरूलाई म केही भन्न सक्दिनँ, मैले भनिहालेँ त्यो गर्वमा पसेको हो। अस्ति पनि एउटा कुनै टिभी च्यानलमा मेरो वार्ता हुँदाखेरि मैले यही उत्तर देख्थेँ यही प्रश्नकै प्रसङ्गमा कि भोलिको तेस्रो अध्याय छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ, अनि मैले यो पनि थपेर भनेको थिएँ जाउँले पनि हुनसक्छ भनेको थिएँ। यो आधुनिक युगमा, अहिले एउटा टेक्नोलोजी युगमा, यो अल्ट्रासाउन्डको माध्यमबाट पनि एउटा छोरा छ कि छोरी छ त्यो स्पष्ट हुने अहिले एउटा चलन छ र यो स्थितिमा पहाडको राजनीति ज्ञानले भन्दैछ विनय तामाङको तेस्रो अध्याय पहाडमा नयाँ पार्टीको जन्म भन्दैछ। तपाईँले भन्नु राम्रो कुरा भयो, अहिलेको मेडिकल साइन्सले अल्ट्रासाउन्डबाट गर्भमा रहेको नानी स्त्री हो कि पुरुष हो त्यो हामी त, तर गभर्मेन्टले एउटा अडचनमा लगाएको छ कि त्यो सेक्स एक्जामिन गर्नु चाहिँ कानुनको विरोध हो भनेको, त्यो पनि जोड होस् है भाइ, कानुनको विरोध हो। त्यसले गर्दाखेरि अहिले नै तपाईँको त्यो टेक्नोलोजीलाई मैले भन्छु, मैले अहिले नै यो अध्यायको चाहिँ छोरा हो कि छोरी भन्नु चाहिँ यो पनि मेरो सिद्धान्त, मेरो विचारधाराको कानुनको विरोधमा भएकोले गर्दाखेरि सेक्स जसरी मेडिकल साइन्सले छोरा हो छोरी बनाउनु छ त्यो साइन्स अल्ट्रासाउन्डबाट निस्किन्छ, तर गभर्मेन्टले एउटा प्रावधान पनि राखेको छ कि छोरा छोरी यो सेक्स टेस्ट गर्नु चाहिँ गैर कानुनी हो भनेको छ। त्यसले गर्दा सायद मेरो त्यसो अध्यायको अहिले भन्नु पनि गैर कानुनी हुन्छ। दाजु एउटा कुरो, तपाईँको कलकत्ता आवत जावतले पहाडको राजनीति धेरै उथुलपुथुल देखि परिरहेको छ, यसमा तपाईँले कस्तो के अनुभव गरिरहनु भएको छ? त्यो त फुतुल भएको छैन, त्यो त्यति मलाई थाहा छैन, तर हामी चाहिँ हाम्रो समूह, हामी जुन चाहिँ शुभचिन्तक छौँ, हामी जुन एक समूह छौँ जसले पहाडको हित, गोर्खा जातिको हितको निम्ति हामी काममा लगिरहेको छौँ, हाम्रोबाट त त्यस्तो खालको उथुल पुतुल भएको जस्तो हामीले अनुभव गरेको छौँ। तर तपाईँहरू पत्रकारलाई थाहा हुन्छ, किनभने तपाईँहरू आज मसँग छ, भरे बेलुका कोही पार्टीमा जानु गएर सोध्नुहुन्छ, तपाईँको प्रश्नले यही भन्छ विनय तामाङले राजीनामा दिँदैनमै पहाडमा यस्तो डरलाग्दो उथुलफुथुल हुने रहेछ भने तेस्रो अध्यायले झन् उथुलफुथुल भनेपछि पहाडमा विनय तामाङको राजनैतिक अवस्था चाहिँ धेरै माथि रहेछ भनेर मैले अब अनुभव गर्न, राज्य सरकार होस् चाहे यहाँका राजनीतिक दलहरू त्यो वार्तामा जान चाहन्न, किनभने सब्जेक्ट म्याटर क्लियरली मेन्सन गरेको हुनुपर्छ त्यो पत्रमा। मैले सुन्दैछु कि 16 अगस्तको पश्चात 16 या 17
प्रत्येक राजनैतिक दललाई पनि पत्रचार गर्ने भनेको सुन्दैछु, तर पत्रमा चाहिँ क्लियरली पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो त्यो लेख्ने लेखेको हुनुपर्छ। सायद त्यही चिठी नै राज्य सरकारलाई पनि गएको हुनुपर्छ। आज राज्य सरकारले जाँदिन भन्यो भने त्यसलाई त्रिपक्षीय वार्ता भन्न सकिँदैन, त्यसलाई दुपक्षीय वार्ता, त्यसको कुनै फलदायक छैन। तर आजसम्म जति पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्नुहुन्छ, स्थायी राजनैतिक समाधानको कुरा गर्नुहुँदैछ, त्रिपक्षीय वार्ता त बिजेसीको टाइममा पनि भएको, 86 आन्दोलनमा पनि त्रिपक्षीय वार्ता केन्द्र सरकार राज्य सरकार र जिएलएफ माझमा, त्यो पछाडि गोर्खा जनमुक्ति मोर्चा राज्य सरकार र केन्द्र सरकार पार्टमा पनि जिटिए भयो। यो चाहिँ मैले अहिलेसम्मको हेर्दाखेरि 40-45 वर्षको यहाँको हेर्दाखेरि त्रिपक्षीय वार्ताहरूले चाहिँ एउटा समय नष्ट गर्ने प्रक्रिया मात्र हो। एउटा कुरो, यो पिपिएसको जो कुरा छ, यहाँसम्म सवाल छ, यो पिपिएस शब्द त स्टेट गभर्मेन्टकोबाट पनि आएको थियो गत चुनाउ अघि, अनि त्यति बेला तपाईँको ममता बेनर्जीसँग राम्रो सम्बन्ध थियो। सायद त्यो पिपिएसबारे तपाईँलाई ममता दिदीले सायद के भन्यो होला, हाम्रो पिपिएस हुनसक्छ भन्ने कुरा। स्टेटको पिपिएस, स्टेटको पिपिएस त भनेन, स्टेट गभर्मेन्टले यो पिपिएसको कुरा तपाईँलाई त्यो जलपाइगुडीको जनसभामा मुख्यमन्त्रीले बुझे। त्योभन्दा अगाडि जब दार्जिलिङ हिल युनिभर्सिटीको भूमि पूजा भएको थियो, जो कुरा नाम यहाँ चौरस्तामा एउटा आधिकारिक गभर्मेन्टको प्रोग्राम थियो, त्यस समय म मात्रै थिइनँ, मसँग अन्य राजनीतिक नेतृत्वहरू पनि थिए, अन्य पार्टीका पनि थिए। उक्त समय नै उक्त कार्यक्रममा पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले गोर्खाहरूको सुरक्षा माथि म बोलिदिएको हुन्छु भनेको थियो। अनि 2019 जब लोकसभा चुनाव हुँदाखेरि श्री अमरसिंह राई एउटा उम्मेदवारको हैसियतले उठ्दाखेरि उहाँ र मेरो छेउमा नक्सलबाडीको जनसभामा पनि उहाँले गोर्खाहरूको सुरक्षा म हेर्छु भनेर म कुरा पहल गर्छु भनेर उहाँले भन्नुभएको। अनि त्यसकै भोलिपल्ट म कालचिनीमा यसरी नै जनसभामा म गएको थिएँ, मेरो उपस्थितिमा, अनि कालचिनी अलिपुरद्वारका वरिष्ठ नेतृत्वहरू थिए, मोहन शर्माहरू उहाँहरूको नेतृत्वमा त्यहाँ पनि सुश्री ममता ब्यानर्जी भयो, र त्यसले गर्दाखेरि उहाँले कहीँ न कहीँ गोर्खाहरूको हामी निर्णय लिन्छौँ। एउटा यो के भन्छ, यो पिपिएस के हो कसैलाई के थाहा छैन, र बिजेपीको शीर्ष नेतृत्वहरूलाई सोद्धा पनि यो उनीहरूले स्पष्ट गर्नु चाहेको छैन, यहाँसम्म कि एनपीले पनि यो विषय स्पष्ट गर्नु चाहेको छैन। भन्नुपर्दा यो पिपिएस के हो, यो अँध्यारोभित्रै नै छ, र यो पिपिएस सन्दर्भ विषयले नै वार्ता बोलायो भने अब त्यो स्टेट गभर्मेन्टले पनि भनिरहेछ र सेन्ट्रल गभर्मेन्ट पनि भनिरहेछ, सेन्ट्रलको के हो पिपिएस, स्टेटको के हो पिपिएस, त्यो क्लियर छैन। र भोलिको दिनमा वार्ता बोलायो भने के तपाईँहरू दाबी गर्नुहुन्छ? होइन, अघि नै मैले भने यदि हामीलाई बोलाइन्छ भने त्यो पत्रमा स्पष्ट रूपमा गोर्खाहरूको निम्ति स्थायी राजनीतिक समाधान के हो त्यो उल्लेख गरेको हुनुपर्छ। त्यो उल्लेख गरेको विशेष वस्तु यदि हामीलाई उपयुक्त लाग्छ, हामीलाई न्यायसङ्गत लाग्छ, जुक्तिसङ्गत लाग्छ भने हामी अवश्य भाग दिन्छौँ। तर त्यो केवल एउटा हावा मिठाई जस्तो मात्र हो र समयलाई काट्नुको लागि, टाइम किल गर्नुको लागि मात्र हो भने हामी त्यसमा हामी त्यति साह्रो दिँदैनौँ। तर जहाँसम्म अहिलेसम्म केन्द्र सरकारले जति पनि वार्ता त्रिपक्षीय वार्ता भयो कुनै फलदायक भएको छैन, यो केवल समय काट्ने एउटा माध्यम मात्रै भइरहेको छ, त्यो चाहिँ हो। तर दाजु एउटा कुरो, सेन्ट्रलमा बिजेपीको दुईटामै बहुमत छ, र यस्तो स्थितिमा उहाँले वार्ता बोलाउनु उचित थियो या पार्लियामेन्टमा बिल ल्याउनु उचित थियो? हेर्नुहोस्, पार्लियामेन्टमा बिल ल्याउनु उचित हो, वार्ता ल्याउ, मैले अघि नै भने लेहेल लद्दाखलाई रातारात केन्द्र शासित प्रदेश बनाउनु सक्छ भने त्यति बेला त्यहाँ त्रिपक्षीय वार्ता बोलाइएन, कसैलाई बोलाएन, कुनै पोलिटिकल पार्टीलाई बोलाएन, आफ्नो इच्छा शक्तिमाथि निर्भर गर्छ। तर गोर्खाहरूमाथि जुन प्रकारको इच्छा शक्ति भारतीय जनता पार्टीको छ त्यो स्पष्ट छैन, अहिलेसम्म स्पष्ट भएको छैन, त्यसले गर्दाखेरि सङ्घाको धेरैवटा प्रश्न चिन्हहरू त्यहाँ खडा भइरहेको छ। अब त्यो सङ्घाको प्रश्न चिन्हहरूको उत्तर नपाइन्जेलसम्म हामी भारतीय जनता पार्टीसँग सन्तुष्ट पनि छैनौँ। त्यसले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु, त्रिपक्ष वार्ता नबोलाइकन पनि आज तपाईँहरूको एमपी छ, अहिले दुईजना एमएलए पनि छ, यहाँबाट 2009 जनताले साथ पनि दिएको, तर यत्रो बेलासम्म 15-16 पनि तपाईँहरूले काम गर्नुभएको छैन, र यसमा धेरै शङ्काहरू छ, र भारतीय जनता पार्टीलाई विश्वास गरिहाल्नु चाहिँ मिल्दैन अहिले। तर एउटा कुरो, जति गोर्खा पार्टी इमान्दारी त छैन कि त्यति नै इमान्दारी त राज्यको टिएमसी सरकार पनि छ त? होइन, यस्तो छ, हेर्नुहोस्, जुन चिज दिनुपर्छ
त्यो केन्द्रको सब्जेक्ट म्याटर हो होइन। तर गत केही दिन अघि सेन्ट्रल गभर्मेन्टले एउटा त्रिपक्षीय वार्ता बोलाएको, त्यो त्रिपक्षीय वार्तामा स्टेट गभर्मेन्टको पक्षबाट कुनै प्रतिनिधित्व गरिएको थिएन। जुन समयमा बोलाएको थियो त्यस समयमा म चेयरम्यान जिटिए थिएँ हजुर, अनि त्यति बेला जति बेला बोलायो त्यति बेला पनि त्रिपक्षीय वार्ता चाहिँ यहाँको मान्छे के थियो भन्दाखेरि यसरी नै पर्मानेन्ट पोलिटिकल सोल्युसन एउटा केही राजनीतिक समाधान गोर्खाहरू हुनुपर्छ भनेको थियो। तर पछिबाट चिठी रातारात परिवर्तन भएर त्यो रिभ्यू जिटिएको रिभ्यू मिटिङ भनेर भनियो, तब त्यस पश्चात त्यो भागमा राज्य सरकारले पनि लिएन र जिटिएबाट पनि आएन, अनि जिटिएको रिभ्यू मिटिङमा हामीले स्टेक होल्डरले पनि हामी भाग लिएनौँ। त्यो खासै एउटा कुरो, 2009 तपाईँले भारतीय जनता पार्टीलाई समर्थन देखाउनुभयो, यी समर्थन गर्नेहरूमध्ये तपाईँ पनि एक थिए, र 2017 आएपछि तपाईँले भारतीय जनता पार्टीलाई समर्थन दिँदै आएको त्यहाँदेखि अलग हुनुभयो, यो के अलिकति बुझ्न सक्यो? त्यही त तपाईँ 9 2007 पार्टी खोलिसकेपछि 2009 पहिलो लोकसभा त्यो त्यति बेलाको लोकसभामा जसवन्त सिंहजीलाई जिताइसकेपछि एउटा अलग राज्य गोर्खाल्यान्डकै मुद्दामा नै जिताएर पठाएको। तर 2014 पनि एसएस आलोलाले जिताइसकेपछि पनि काम नगरिँदाखेरि अब भारतीय जनता पार्टीले चाहिँ हामीलाई चाहिँ केही पनि नगर्दो रहेछ भन्ने हेतुले नै उनीहरूमाथि हाम्रो चाहिँ मेरो चाहिँ विश्वास हटिसकेकोले गर्दा अहिले पनि हटिसकेको छ, मलाई त विश्वासै छैन किन त्यो त्रिपक्षीय वार्तामा केही हुन्छ जस्तो त लागेको छैन। त्यसले गर्दाखेरि यो विश्वास हटेकोले गर्दाखेरि नै 2017 हामीले भारतीय जनता पार्टीबाट मैले त्यहाँबाट अलग भएको हो, उहाँलाई समर्थन दिनुबाट अलग भएको। एउटा कुरो, हाम्रो यो गोर्खाको जे जति माग छ, राजनीतिको जे जति माग छ, त्यो सेन्ट्रल गभर्मेन्ट सम्बन्धित मागहरू छन्, र आज सेन्ट्रलमा बिजेपीको सरकार छ, त्यो मागप्रति ध्यान गराउनुको लागि के कस्तो कार्ययोजनाहरू तपाईँले तयार? हेर्नुहोस् हेर्नुहोस् अहिले त घटक दलहरू र यहाँका निर्वाचित जुन लोकसभाका सांसद छ, जो पश्चिम बङ्गाल विधानसभाका विधायकहरू छन्, उहाँले उठाइरहेको छ, र त्यहाँ उहाँहरूबाट एउटा प्रतिनिधि जनप्रतिनिधि भएकोले गर्दाखेरि उहाँहरूकोबाट जुन प्रकारको प्रयास भइरहेको छ त्यो प्रयासको हामीले प्रतीक्षा साचिरहेको छौँ। अनि भोलि त्यो प्रयासमा केही कुरोमा विफल भएको कारणमा हामीले केन्द्र सरकारलाई कुन रूपमा चाप दिनुपर्ने त्यो हामी अवश्य नै गर्छौँ। अब गत केही दिन अगाडि केन्द्र सरकार मौन बस्यो भनेर भाइ एसपी शर्मा पनि भोकटल बसे, 6 बसे उहाँ उसले हाम्रो त्यस्तै प्रकारको कतिवटा चाप दिने कार्यक्रमहरू छ। तर यो पालिको त्रिपक्षीय वार्ता कुन चाहिँ विषयवस्तुमा बोलाइन्छ त्योमाथि हामीले गिदे नजर गरिरहेको छौँ। भन्नुपर्दा यो तेस्रो अध्याय भारतीय जनता पार्टीमाथि दबाउ दिनुलाई, दबाउ बनाउनलाई, उनीहरूमाथि हावी हुनुलाई मोटामोटी तयार छ। तेस्रो अध्यायको राजनीतिमा मैले अघि नै भनिहालेँ, जनताको हित र जनताको सुरक्षा र जनताको भलाइमाथि गरेकोले गर्दाखेरि यो पनि कहीँ न कहीँ गएर जोडिने नै छ, र हामी चाप दिनुमा हामी तयार तमार भएर बसिरहेको छ। मेरो तपाईँलाई अन्तिम क्वेसन, यो तेस्रो अध्याय पहाडको जनताले कहिले देख्न पाउला? फेरि म तपाईँलाई भनि नै हालेँ, एकजना स्त्री जाति गर्भवती भएपछि जुन दिन गर्भवती बनिन्छन् उहाँले एउटा स्वस्थ नानी शिशु जन्माउनको निम्ति 9 लाग्छ। हजुर, तपाईँको 9 कहिले पुग्ने? 9 त पुग्दैन होला अहिले। हजुर, अनि कुखुराको चिङ्ना निकाल्नुको लागि 21 हुन्छ, कतिजनाले 6 पनि जन्माउने प्रकृतिको छ, आफ्नो आफ्नो जनावरको जन्तु। त्यसले गर्दाखेरि हामी एउटा मानिस जाति, मनुष्य जाति, अनि गाईहरू जो हामी पशु पाल्छौँ, गृह 9 छ, तर 9 त भन्नु सक्दिनँ, तर तपाईँले चाँडो नै देख्नुहुन्छ, तर आजको भोलि पनि हुनसक्छ। तर यदि यो प्रिम्याच्योर बेबी चाहिँ जन्मिँदैन, म्याच्योर हेल्दी जन्मिन्छ। तेस्रो अध्यायले पहाडमा भुइँचालो